ne sene posta ta nunza kalara mera mera sarvajanik shauchalaya ma pani yo shatru gate ko posta tangdi cha yo shatru gate film banaune manche lai ta समातेर लगेर पुलिसले बुझाउन सकेन भन्ने त मलाई मेरो आमाले जन्माकै हैन। तपाईलाई जगत टिभीमा हार्दिक स्वागत छ। रोचक मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्नु होला। मेरो हजुरआमाले जन्माको हेलो यो पुलिस चौकी हो। ए ए पुलिस बहिनी ओ मेरो पनि ढाडमा यहाँ शत्रु गते भन्ने फिल्मको पोस्टर टाँदी छ अनि मेरो सार्वजनिक शौचालयमा पनि टाँदी छ लिएर यो यो फिल्म चाहिँ यो फिल्म कसले बनाएको रे यो फिल्ममा चाहिँ यो को यो ए धनिया पोस्टर टाँसिरहेछ ढ्वाको ढ्वाक ल
मान्छे नि ए साच्चै त्यस्तो हुँदो रहेछ ल सबै कुरा थाहा पाए जस्तो के हुँदो रहेछ त ए यिनीहरू त एक एक पाउ क्रिम पाउडर लाउँदो रहेछन् कति नै आफैले किनेर दल्ला दिए जस्तो के बात लाउँछन् त ए मलाई एकजना हिरोइन एकदमै मन पर्थ्यो है अनि मैले चाहिँ हिरोइनलाई चाहिँ अब आई लभ यु भनेर लभ लेटर लेखेर भेटेको बेला दिन्छु भनेर बसिरहेको है एक दिन सुटिङ हेर्न गएको त मुखबाट चाहिँ मेकअप झिकेको त एक पाउ क्रिम पाउडर झिक्दो रहेछ ल त्यो क्रिम पाउडर झिकेपछि त अनुहार त काठमाडौँको सडक जस्तो खाल्टाङ खुल्टुङ हुँदो रहेछ तर बुद्ध चौकको सडक त खाल्टाङ खुल्टुङ छैन नि होइन अनि त्यो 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 चाहिँ त्यो क्रिम पाउडर छ नि त्यो त दुध तताएर कुराउने कोर्स कुराउने कुराउने कोर्स नि हो त्यो कुराउने कोर्स यति झिका जस्तो त्यस्तो छिर्दो रहेछ यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया लाइक डिसलाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।